हेलो एभ्रीवन, वेलकम ब्याक टु माई न्यू भ्लग। फेरि पनि तपाईँहरू मेरो अर्को भिडियोमा स्वागत छ। अनि आई होप यु अल आर फिट एन्ड फाइन। हल्का इङ्ग्लिस छोडिदिउँ न त। आई एम अल्सो फिट एन्ड फाइन। अनि हामी चाहिँ अहिले अनिल दाई र म मात्र छौँ, दुईजना मात्र मेसिन काट्न आएको। किनभने हाम्रो हिजो हाम्रो मेसिन काटेर सक्यो, अनि आज चाहिँ यस्तो यस्तो जलान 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 भनेको चाहिँ बाटो फेरि। ओके गाइस, यु अन्डरस्ट्यान्ड बेटर अन्डरस्ट्यान्ड हाउ दोस जलान भनेको चाहिँ यस्तो बाटो बाटो, यो बाटोको छेउछेउको घाँसहरू छ नि, हो यिनीहरू काट्नु पर्ने। आज चाहिँ अनिल दाई र म मात्रै छौँ। अरू चाहिँ यहाँ माथि यो माथि छ नि, हो यो साइडतिर स्लेसिङ हान्नु जानुभएको छ। अरू चाहिँ अनिल दाई र म मात्रै छौँ, यहाँनिर मसालाको रुख हेर्न सक्नुहुन्छ। यो पोखरीको छेउको रुखहरू छ नि, यो यत्रो ठुल्ठुलो भइसकेको छ नि, मात्र एक वर्षमै यत्रो ठुलो बढ्दो रहेछ क्या। पहिला हामी सुरुमा आउँदा यहाँ आउँदाखेरि यो एउटा हाँगा छ नि, यो हाँगा जत्रो मात्रै थियो, तर हेर्नु न अहिले कत्रो ठुलो जङ्गल भइसकिसक्यो। अनि यहाँ हामी चाहिँ सुरुमा फर्स्ट डे आएर चाहिँ यहाँनिर हामीले माछा मारेको ठाउँ हो यो। फिसिङ गरेको क्या, यहाँनिर माछा बहुत पाइन्छ यहाँतिर, तर मलाई चाहिँ टेस्ट लागेन, मिठो लागेन, त्यही भएर हामी चाहिँ खेर माछा मार्नै छोडिदिएको। अनि हिजो अस्तिको दिनतिर सधैँ त अब जतिखेर साइडमा यहाँ ल्याइपुऱ्यायो त्यतिखेर मेसिन काट्नु सुरु गरिन्थ्यो। आज जब तक 8 नै बजेगा तब तक हिल्ने वाले नै हाम, किनभने जस्तो समय आउँछ जस्तो परिस्थिति आउँछ त्यस्तै अनुसार चल्नुपर्छ। ननलाई के गर्दै हुनुहुन्छ, क्यान्डी क्रस हाम्रो मेसिन त्यहाँ छ। अब 8 बजीदेखि मात्रै काम गर्नुपर्ने हुन्छ कि, किनभने अब किन छिटो गर्ने होइन, अब टाइम अनुसार गर्नु पऱ्यो नि। घाम सोलिड निस्किँदैछ, हेर्नुहोस् गाइस, वाउ कस्तो राम्रो देखेको, एउटा फोटो त बन्ता है यार एलएजी। ओके, अब हामी 8 बजीदेखि चाहिँ स्टार्ट गरेर यहाँदेखि सर्लग काट्ने, उयाँ परतिरको रोडबाट यो सर्लग गएर माथिबाट घुमेर आएर यही रोडमा तल झर्ने चाहिँ सोच छ। अब के हुन्छ हेरौँ। ओके, हामी चाहिँ यहाँ झर्नुपर्ने रहेछ। अघि सोद्धाखेरि चाहिँ भन्दैन केही पनि, फेरि अनिल दाईले लिन जाँदैछ। अनिल दाईले पनि लिएर आयो दुम्बेले। दुम्बे भन्दा नै हाम्रो मान्डो हो, तर के गर्नु, दिमाग अलिक कम छ क्या। अघि सोधेको हामीले राम्रोसँगले कहाँ हो भनेको भन्दैन नि, अब अहिले दुःख पाउँछ, तेल अलिकति खर्च भयो, तर तेलको के लोभ गर्नु, 2 रुपियाँ लिटरमा आइहाल्छ तेल जति। उसलाई मस्त भयो भने हामीले चाहिँ यहाँबाट काट्नुपर्ने रहेछ, तर हामी चाहिँ रङ साइडमा झरेको कारणले गर्दाखेरि हल्का मजै भयो, टाइम थोरै हो नि वेस्ट, ए अलिकति पनि टाइम के भन्नु, अलिक ढिलो भयो नि त, ढिलो स्टार्ट हुन्छ काम गर्नु, हाम्रो नै फाइदा होइन यो कुरा। यो हाम्रो जोन 1 हो। अब 1 तारिकदेखि आज 26-27 तारिक कति पुगिसक्यो, अब 1 तारिकदेखि फेरि यहीँदेखि स्टार्ट गर्नुपर्ने घाँस काट्नु। पेट दुख यार गाइज, पानी पेट, ओ माई गॉड, अब यहाँ काट्नुपर्ने। ओके, हामी अब स्टार्ट गर्छौँ है, भन्नुहोस् स्टार्ट गर्नु काट्नु। मेसिन बिग्रेर बनाउँदैछु यहाँनिर, बनाउने मन्डिच बनाउनु जान्नु त छैन बनाउनु आउनु ओर्नु छैन भन्नु, अब उस्तै त होइन अघि जस्तो थियो त्यस्तै, म न म न बोल है यसले मलाई कुट्छ यार, ल ए मान्डस बनाउँदैछ मलाई यस्तो गरेरै हो क्या। यसको यो पनि पङ्चर भएको टायर, यो मलाई मुलिङ मुलिङ यस्तो पङ्चर विङ, मलाई मुलिङ मुलिङ पङ्चर कहाँ बन्ने खै भन्ने जान्न जान्नु छैन, बर काटिराखेँ मस्त पम्चर भएर यसको टायर बाइक हेर न।
जान्न जान्न यस्तै क्या मेसिन बिग्रेर के खालको मेसिनहरू दिन्छ नि सानो राम्रो सामान दिए पो काट्नु नि मजा हुन्छ म्याम फुल सामान आउने आलु जस्तो छ नि कसरी काट्नु हो आफै एउटा घारीले तार यस्तो लहराले अड्क्यो कि मरिहाल्छ क्या मेसिन चल्दा चलिरहेको थियो अनिललाई चाहिँ कहाँ उला उला गरेछ अनिललाई अनिलमा न उला उला यसले बनाउँछ जस्तो छ नि बनाएछ बन्ने के हो ओके भाइ हेरौँ कसरी बनाउँदो रहेछ यो मुला दुम्बेले मेरो मेसिन चाहिँ लिएर गयो बनाउनुको लागि यिनी मान्डोहरूले बनाउनु आएन मान्डोहरूलाई बनाउनु आएन मलाई पिएनडीमा लान्छु भन्दैछ हेरौँ कतिको दम रहेछ मलाई मान्डोको म पिएनडी नै मे नै जाउँगा जाँगा नि पिएनडी मलाई कति साह्रो हेर्छ यो मान्डोले गाइस के गर्नु यार म त जाँदिनँ तर मान्डो मि नो पिएनडी मि मन्चिङ गर्छ धेरै जिस्किनु नि हुँदैन रहेछ रेला गरेर रेला गरेर मुलाहरूले म जिस्क्याएको जिस्क्याएको मैले त कायु पो भन्छ त थाहा छ कायु भनेको के हो म त रुखको ठुटा अरे म रुखको ठुटा हो गाइस के साह्रो भने मलाई होइन अनिल दाई चाहिँ कहाँ छ हो मुलङ खारे दाइ अनिल दाइ मेसिन पनि बज्दैन कहाँ गयो काट्दै कि के गरेछ पागल आदमी अनिल दाई त कहाँ छिरेछ नि यता उल्टो रोडमा यार छ मैले गाइड गरिनँ भने यहाँ केही हुँदैन गाइस फेरि एउटा कुरो त्यति चाहिँ कन्फर्म हो 100% उल्टो काट्दैछ जस्तो लाग्दैछ अनिल दाईले त यो तलतिरको रोडमा पो काट्दै रहेछ यार कस्तो खालको यहाँ परतिर त मैले अघि काट्दै गरेको त मेसिन बिग्रेको ठाउँमा काट्नुपर्ने दिमाग खराब गरिदियो त अनिल यो कहाँ गएको काट्दै काट्दै कता जाने यता पर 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 माथि कहाँ जान आँटेको अब बोलाएको नसुन्छ है त किन काटेको ल तल कस्तो खालको अलिकति दिमाग घुमाउनु पर्थ्यो नि यहाँ तल काट्दैछ मरेको सुने पो काटिराखोस् त्यतिर बेसी सर दुम्बेलाई घाँस्दैछ सला काटिराखोस् काटिराखोस् सिरे सिरे बजाउ बजाउ मना पे कि तत्तौ यिनी यिनी रोसा यिनी तारा सेम सेम मान्डो सेम सेम मेहरा मलाई कुट्ने मान्डो मलाई कुट्ने नो पिएनडी नो म नो पिएनडी मि म स्लेसिङ म जाँदैन बाले म न बाले रुमा नो टाइम ब्लुम अब म त्यति सजिलो पिएनडीमा जान्छु कि मलाई ल्याङ लाग्छ पिएनडी हान्न अब खाना खाने हो मेसिन बिग्रियो अब उला उला आहा भन्न मि उला उला अरे नि बोले गाइस मैले सुत्नु पऱ्यो निन्द्रा लाग्यो मेरो त्यो मेसिन बिग्रेको थियो नि त जुन त्यो मेसिन बिग्रेर चाहिँ पठाइसकिसक्यो अनि अर्को एकजनालाई चाहिँ त्यो मेसिन ल्याउँदैछ क्या अर्को हाम्रो स्टोरमा भएको मेसिन लिएर आउँदैछ अब अहिले खाना खानु बेला भयो अब खाना खाएर फेरि मेसिनै काट्नु पऱ्यो जे भए पनि पिएनडीमा जानु परेन होइन खुसी छु त्यसैमा मान्डो त्यो बसिरहेछ अनिल दाई पनि आइसक्नु भयो अनिल दाई पनि पुग्छ हो सायद आई पनि पुगिसक्यो होला मेसिन त मलाई निद्रा लागिरहेछ गाइज गुड नाइट म सुत्छु एकछिन अब खाना खाइसक्ने बित्तिकै फेरि हामीले जुस आइसकेको छ पोख्यो जुस खाना चाहिँ अघि खाइसकिसक्यौँ हामीले अनिल दाईको त्यहाँ छ मेरो यहाँ छ तर यो जुस पनि अब आज मान्डोहरू लिनु गएको हो नि त मलाईहरू नै गयो भने अलिक राम्रो दिन्छ जस्तो लाग्छ अलिक गुलियो छ दुध यो सुसुहरू अलिक धेरै लगाइदिन्छ जस्तो छ सुसु भनेको त दुध पो त थाहा छ आहा नेपालमा त सुसु भनेको त मुत हो रे हामी सुसु लगाएर खान्छौँ तपाईँहरू सुसु लगाएर खानुहुन्छ तपाईँहरू पनि किन्नुहोस् यस्तो प्याकेट बनाउनुहोस् अनि सुसु लगाएर खानुहोस् आज स्लेसिङ ओराङहरू माथि स्लेसिङ काट्नेहरूले खुवाएको होला सायद
थैंक यू सुस दिल सुस दूध किन खाना यस्तै छ त मान्डुहरूको बिन्दास छ क्या हामीले खाना खाइसक्यौँ भर्खर खानामाथि पुऱ्याउनु आएर कि म त सुत्छु यार म दिउँसो सुत्ने बानी भएछ क्या निन्द्रा लाग्छ यार के गर्नु केडा हो मेरो त मेसिनै बनाएर ल्याइदिएकै रहेन रहेछ अर्को मेसिन लिएर आएछ भनेको त्यसले नलिआएछ अब त अब खाना खाइयो एकछिन सुत्यो अब फेरि लाग्यो तलतिर त जानु पऱ्यो नि अनिल दाइ छ कि तल डाँडा पुगिसकिसक्यो अब काट्नु पर्ने त्यो रोड हो अघि अनिल दाइले अर्को ठाउँ काटेर मात्रै नत्र भए त धेरै काटिसक्थ्यो राम्रो छ रेलिङ अलिकति यहाँको व्यवस्थापनको समिति चाहिँ खराब छ यो व्यवस्थापनको अध्यक्षलाई म सालालाई के गर्नु सक्दिनँ अलिक चाँडै हाल्नु पर्नेछ क्या अब अघि लिएर आइछ भनेर ऊ किमा त्यत्रो भनेको नलिआएछ बाउलाई दिमाग खराब ऊ त टाढा अब के गर्ने एकछिन बस्नु पऱ्यो आज अलिक छोटी पनि छैन अब रमाइलो हुन्छ उला उला त गर्ने भने जिन्दगीमा के गर्नु अनिललाई एक्लै काट्दै गर्छ एकछिन लिनु त गइरहेछ भर्खर अब लिएर आउँछ एकछिन ओके गाइस अब मेसिन लिएर आउँछ फेरि त्यतिकै बसी खानु त के देला र त्यतिकै पैसा त काट्नु त पर्छ तर अब यसो भएर अलिकति काट्नुपर्छ ओके गाइस अब कतिखेर मेसिन ल्याउँछ ल्याएर म काट्छु ओके बाई बाई